सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले भोलिका लागि बोलाइएको सचिवालय बैठक सार्न अस्वीकार गरेका छन्। महासचिव विष्णु पौडेल मार्फत प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीले गरेको बैठक सार्ने प्रस्ताव अध्यक्ष दाहालले अस्वीकार गरेका हुन्। पार्टीभित्र देखिएको विवादमा सहमति खोज्नका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको प्रतिनिधिको रूपमा पौडेलले दाहालसँग आज बिहान छलफल गरेका हुन्। नयाँ समझदारी नबनेसम्म बैठक अघि बढाउन नहुने अध्यक्ष ओलीको प्रस्ताव उनले दाहाललाई सुनाएका हुन्। तर अध्यक्ष दाहालले भने बैठक रोक्न नहुने भन्दै ओलीको प्रस्ताव अस्वीकार गरेका छन्। ओली पक्ष सहभागी नभए पनि सचिवालय बैठक राख्ने तयारी दाहाल पक्षले गरेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष ओलीले भेटघाट तीव्र पारेका छन्। उनले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतमसँगै राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत छलफल गरेका छन्। राजदूत नियुक्ति, मन्त्री परिषदमा हेरफेर, कर्णाली विवाद, भारतीय जासुसी संस्थाका प्रमुखको नेपाल भ्रमण लगायत विषयलाई लिएर नेकपामा विवाद चर्केको छ। नेकपा अध्यक्षद्वयले एक अर्कालाई आरोप लगाउँदै पत्राचार गरेपछि विवाद थप चुलिएको छ। कार्तिक 28 गते सुरु भएको सचिवालय बैठक भोलि बुधबार दिउँसो 1 बजे बालुवाटारमा बस्ने तय भएको छ। यसैबीच आज साँझ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न कार्यकारी अध्यक्ष दाहाल शीतल निवास पुगेका छन्। भेटका क्रममा पार्टीभित्र देखिएको पछिल्लो सङ्कटबारे छलफल भएको बताइएको छ।